गाइस अहिले चाहिँ बेलुकाको 9 बजिसकेछ अनि हामी चाहिँ मोमोसोमो बनाइसकेर मुकबाङ गर्ने मुकबाङ होइन च्यालेन्ज भन्दै थियो दिदीले बट आई डोन्ट नो अनि अहिले चाहिँ म चाहिँ यहाँ दुईटा नुडल बुल्डक बोइल गरेर आएको छु यो पनि मुकबाङ हो कि न त च्यालेन्ज हो मलाई थाहा छैन होइन त्यसमा चाहिँ अलिकति भिडियो मात्रै गरेको अनि उहाँले पकाइसकेर सामान खानेकुराहरू राखेकी छिन् दिदीले अनि अब एकछिनमा हामी स्टार्ट गर्छौँ बेलुकाको 9 बजिसक्यो सो सी यू लेटर गाइस अब हामी चाहिँ गाइस यहाँनिर यो लेफ्ट ओभर हो मोमो अनि यहाँ अचार रहेको छ मुकबाङ गर्न लागेको मैले काँक्रा नि उयो गरेको थिएँ अलिक सानो बनाएको भए हुन्छ नि चियारो गाइस हाम्रो चाहिँ आज मुकबाङ चाहिँ यस्तै रहेछ एउटा चिकन विङ्स अनि यहाँ 12-12वटा छ यो मोमो चिकन मोमो हो यसको भेज हो अनि यसको पनि चिकनै हो एन्ड देन यहाँ रहेको छ अचार एन्ड देन यो काँक्रा सो हाम्रो चाहिँ यस्तै छ गाइस कस्तो हुन्छ थाहा छैन हेर्दै जानु ओ माय गॉड लुक एट दिस पिरो म त हातले खानु मन पऱ्यो यो उयोले भन्दा पनि नि ओ म त हातले खानु म त हातले खाइदिनु पर्यो गाइस अहिले यो मुजा खाने चिज चाहिन्छ मोमोबाट ट्राई कस्तो मिठो भएको छ नि त यो चिकन खान्छ मलाई पनि भन्नु मिनट त्यो उयो त छैन मुकबाङमा रेस्टुरेन्ट दिदी आइरहेको छ पनि गोप्रोबाट नुडल त्यस्तो लानु मिठो हुँदैन गाइस अनि हाम्रो त्यो पिउनको लागि उहाँ कोक छ हाम्रो होइन मेरो मात्रै हो त्यो चाहिँ That's a long Coke, Mama. फ्रिजमा छ पिरो खाने छ Yeah, there's some in the fridge. जति पनि कहाँ पनि हाम्रो खाना चाहिँ सलादको नाममा यो खाँचो छ हो नि त आइज यहाँ यतातिर आइज माइक त लगाएर जस्तो लाग्थ्यो खोइ आवाज आउने हो कि होइन ढाई दुई केही पनि छैन त्यही त नि यस्तै हुन्थ्यो कि मलाई फर्स्ट टाइम हो यो म्युट त गरेको छैन नि त मर्पिरले पहिलो खानु अनि गाई साथी भने जस्तै भयो यस्तै खाने च्यालेन्ज गरेको थियो नि त माइक लगाएको थियो कि गाइस बट बास आउनु आउँदैन जस्तो लाग्यो के आएको आउँछ आइरहेको Tapi, o to na halir ko ko. बुल्डकले यो बुल्डक साह्रो पिरो बोइल मात्रै गरेर खाएको नि त फ्राई नगरिकन अनि हुन्छ पनि टु गुड बनाएको थियो यसले गाई मेरो छोरा त पाकीदेखि खानु थालेको आई डोन्ट नो के भएर सबै घुट्यो नि त साथमा बाहिर कुकुरले डिस्टर्ब गरिरहेको छ लोकीले त्यो हल्ला गरेको सुनेर अघि सुत्थ्यो नि त Oh my god. विन्स क्या मिठो बनाएको यार यसले हुन्छ यो मोमो मात्रै हुनु चाहिँ मिठो हुन्थ्यो यो पिरो नुडल्सले चाहिँ साह्रो पारो हो त सेलाएर खानु मिठो हुँदैन कुकुम्बर
प्लेटले चाहिँ थापेर खाउने प्लेटमा उनीहरूको प्लेट मऱ्यो म पिरोलाई नानीहरू कसरी गयो क्या मुखबाङ सक्दैन खा धेरै खान पनि सक्दिनँ हामी चाहिँ This is off. द्याट्स फाइन 5 मिनटदेखि अफै हुन्छ त्यो गोप्रोको नुडल चाहिँ दुईटाले पनि इनफ भयो हामीलाई भेजिटेरियन यता थियौँ यसले त कति धेरै खान्थ्यो भेजिटेरियन दिदी हामीलाई सक्छ सुक भइरहेको छ पिरोले It doesn't even look like you ate. What you mean? What It you looks like talking? you've only been eating the chicken. गाइस लास्ट पनिसमेन्ट छ नि के छ भन्दा But into an onion. यो रको धन्दा सबै त्यसले एक्लैले गर्ने आमा एक्लैले 3 जना खाएको छ फर्स्ट हुनेले गर्दैन सेकेन्ड थर्ड हुनेले गर्छ भन्न बरु यत्रो ट्याक्टर गर्ने कसरी गर्नु नि Hey, I got better. म भन्दा त्यति खाँदिनँ बुढी आदिस म त अलिअलि खान्छ नि बरु हाम्रो भाइ र क्रिस्टिना नानीमा भाइले खान्छ भाइले जित्छ मलाई आई एक्सेप्ट त्यो चाहिँ म एक्सेप्ट गर्छु बट Give me this. No. Got it. कुकुमबाट खाँदै बोलाउनु यो फर्स्ट हुन्छ कि क्या हो धन्दा म पनि सक्न आइसक्यो त धन्दा नगर्ने भएर होला नि यिनीहरू अर्को बस्छ नि यिनीहरूलाई अर्को देखिरहेको होला म चाहिँ हो त्यो देखिरहेको छ तग्ली त्यसै तर किन चाहिँ हाल्नु त्यही त नि अर्को चिज मेरै लेभलको बनाउँदा त हुन्थ्यो नि त तिमीहरूले पनि यो बुल्डकले साह्रो पारो मलाई त हामीले चाहिँ 12वटा मोमो 1-1वटा हुँ 12वटा हो 2 3 4 5 6 7 8 अनि जति तति छ नि त नि मेरो 9वटा छ उसले पनि काउन्ट गर्ने कसले कति कति गर्छ जोहेर फर्स्ट त उयो हुन्छ यता बुइनी हुन्छ बजाइले सक्न आदि हातले खाएको मजा अर्कै हुन्छ गाइस नुडल चाहिँ अब हातले खाने कुरो भएन पैसा पनि फेरि मैले कति 7वटा कतिवटा डल्ले खोर्सानी हालेको अचारमा अचार बनाउने त्यो त हो त्यो मलाई थाहा छैन त्यसको बारेमा 8वटा को लागि तातियो कोक पिरोको बेला यो कोक पनि पो तातो हुन्छ त आइस हाल्दै पनि छोरी नभए बुढो खाइसक्यो त्यसलाई के गर्नु त राखेर त्यो भन्दा म खाइसक्दिनँ होला एक त खाइसक्छ नि जस्तो जानु म सक्दिनँ त्यो त घप्रे बुढो म चाहिँ आज धन्दामा चाहिँ मेरै हुने र त खाइन्छु भन्ने खाइसकिँदैन रहेछ अरू मान्छेहरू कसरी खाएको होला बा तर अरूको भिडियो देखाउनु हुन्छ हौ बट के अरे अरू मान्छेहरू त भिडियो गर्दा गर्ने दिँदा खाँदैन के त्यसरी गरेर मात्रै खान्छ नि हामी त डल्लै भात खाएको अनि बाहिर गएर पनि अनि चटपटे खाएको भर्खर आएर खाएर अनि चाहिँ मोमो बनाउनु थालेको नि अनि मोमो पनि 12-12वटा हालिदिएको फेरि 10-10वटा गर्दा नि हुन्थ्यो नि त 2टा हाल्नु अब यो मोमोलाई खाइसक्नु आँट्यो त्यसले मैले त्यही त भनेको पिरोले चाहिँ मलाई काम पुग्यो साह्रै गाह्रो यो पिरो खानु चाहिँ सक्दिनँ धरेसम्म मान्छेहरू नाकबाट झार्दै खाँदै गर्थे यस्तै हुँदो रहेछ No, खाना मान्छेहरू हुन्छ जुन टाइममा मैले देख्दिनँ यता सानीलाई होइन अब 1 2 3 4 5 यसले निकाल्छ के भन्छ थाप्छु त बुढी मैले किरिपले कपालले बाँध्ने मान्छे साह्रो कपाल अगाडि आयो न त मैले बिर्सेछु कि यस्तो यति पिरो मात्रै खाएर पनि यहाँ अगाडिको मात्रै मान्छेले कसरी पिरो पिरो खान्छ उयो खान्थ्यो नि पिरो खोर्सानी च्यालेन्ज चाहिँ दुई धन्दा मार्ने होइन ल धन्दा चाहिँ मारिहालिन्छ नि होइन धन्दा पनि मार्ने अनि एक फोनको नाप्ने पनि
के मजा भयो त अन्त हाट उयो भएन भने त्यस्तो खाएर च्यालेन्जमा बसेको Bite in onion. Okay. खाएर त मै हार्छु त गाइस मलाई नुडलले चाहिँ म मरेँ अघि हेरिनँ मैले कोला कति कति दियो नुडल सबलाई बराबर हालिदिएको अलिकति धेर बिनले खायो होला बरु ठुलो लामो लामो नि के हाल्दैन म जाँदा देखिन्छ नि त आवाजै निक्लिँदैन यसो मुखबाट यार Onion bite करना. लहसुन. Yeah. आवाजै निकालेको थिइनँ होइन त्यत्रो नुडल खायो भने भोलि उनीहरू बुनि पनि 5 वटा रहेछ यसो 1 2 3 4 5 6 7 वटा जित्नलाई त खा You're gonna be the loser. यो खानु सक्दैन यार म I can tell. ठुलो किसिन यो नुडल्स एउटै न छुर्काइ खान सानो लुज हुन्छ आइनो म होइन त फस्नु खा पनि You can finish this. पानी त अचार त नुडल खाइजल मैले चाहिँ जति नि यो मेगी यो बनायो भने मैले दिन्छु नि फेरि खाइसक्दैन भने के गर्ला नि म खाइ नसक्नु के गर्ला नि तपाईँ नुडल चाहिँ कम्प्लिट गर नि आन्टीले 3टा खाइसकिन्छ म त खाइसक्छस् 3टा नो तै यही हुनु रहेछ यार मै गर आवाजै निक्लेको छैन यसको मुखबाट यो कस्तो खालको पिरो खान्छ यार त्यति थिएन कि क्या त्यसको यति त भइहाल्छ नि 1 स्पुन पनि होइन मेरो नै खाइसक्दिनँ मोमो There's a seed. One right there. गाइस के गर्नु हारियो जस्तै नुडल फर्स्ट म त खाइसकेको थिएँ नि त I believe in you. You can do this. सो Go. बुनि आइदिन प्लिज आइस यहाँ आसौँ अब हिँड्नले के गर्दैन होइन होइन त आनन्द चाहिँ बस्ने हो नि लुजरले एउटाले मस्काउने एउटाले पखाल्ने धन्दा अहिले देखाउँछु धन्दा पनि कति धेरै छ गाइस तर त्यस्तो धेरै छैन हामी यति त हो खाने नि यसले अघि ठुल्ठुलो माझिहाल्यो मलाई अल्छी हुन्छ भनेर मार्चिहालेँ नि त मैले भरे मार्नुपर्छ सक्यो भने चाहिँ मैले चाहिँ हार्छु भने हार्नेलाई भन्दा भनेको थिएँ यसले कोही के प्लान गरिरहेको थियो बट त्यो प्लान चाहिँ भएन ख्याल पनि थियो ओमाई गड हाम्रो भिडियो नि यो कतिको लङ भयो थाहा छैन काटेर 11 minutes. लास्टमा नाच्ने पनि हो नि गाइस नाच्ने चाहिँ फेरि के भयो के जानु कपिराइट लाग्छ थाहा होइन ल नाच्न पाइ किन जति नखाँदैछ भने नाच्नु अघि मुखलाई गीत गाउने पो नाच्नु त आफै गीत गाउँदै के मान्यो गीत चाहिँ हेरौँ यो नाचेको ल गाइस मैले पनि उनीहरू जति बनाएर म सेकेन्ड हुन्छु नि अनि सेकेन्ड भयो भने मैले जस्ट फर्स्टलाई मात्रै उयो छ कि एउटा मात्रै थियो गाइस अहिले मैले फर्स्टै भयो भने त्यहाँनिर त्यो गरेर सुन्दा नि हुन्छ अहिले अन्त फर्स्टमा विनर हुन्छ सेकेन्ड र थर्ड त हुँदैन नि हुन्छ है 3 जना जति हुन्छ तीनजनाको हुन्छ. बुझ्ने भन्छ हो कि होइन हुन्छ First, second, third. And there's 3 of you, so that's third. If there was 4, ठुल्दिदी हुन्छ कि हुँदैन भन्छ यत्रो काम गर्दैन भोट गर भन्यो नि हुन्छ अरे ऊ गाइस तपाईँहरू पनि भन्नुहुन्छ कि हुँदैन भनेर मैले स्टार्टिङमा भनेको थिएँ तर यसले यो गरेर आएको थियो अहिले यो भिडियोमा कमेन्ट आएछ भने ल अर्कोचोटि भेट भएको उहाँमा चाहिँ नाच्ने काम गर्नुपर्छ बट अहिले चाहिँ धन्दा comment down below if Sunny's right or my mommy's right. अनि नेक्स्ट चोटि हेर्ने दसैँमा आउँदाखेरि गर्नुपर्छ ल बुझ्नु र बटाले यो आफ्नो डुमरोलाई गुट हुन्छ मोमो फ्राई गरेर You lose to me. Bota? Kun bota? अहिले खाने जिप्लक जिप्लक Kole huँदैन? जिप्लक त ठुल्ठुलीको त्यहाँ आएको जिप्लक देखा त पनि यति यो चाहिँ मेरो लेफ्ट ओभर हो त्यति देख न कहाँ हामीले त गाइस हामी त बिर्सी जाउँ थम्नेल यसरी गर्नु नै देखा आपने लापरवाही का नतीजा है ठुलो छैन. दिमाग त्यस्तो हुँदो रहेछ यो मुकबाङको भिडियो गर्ने भन्दाखेरि यहाँ थम्नेल त बनाउनु पर्थ्यो नि होइन बट हामीले अब यति नै एम्टी नै गरेको भए त हुन्थ्यो यसरी बिर्सिन्छौँ चाहिँ होइन कि के अरे त्यो सेलिसक्यो यसले त्यो सेटअप भनिरहन्छ अनि खाइदिइहाल्यो क्या मलाई बुझीले चाहिँ स्टार्ट गरिहाल्यो ओके अनि खास त मुकबाङको सँग त्यसरी बसाउँदै खाने हो नि त टाइम टेक गरेर खाने हो नि त ओके अनि तर यहाँ Mommy, Didi's first place. दिदी इज फर्स्ट हाम्रो विनर हुनु जानु भएको Mommy second, Sunny you're third. क्रिस्टिना यहाँ बस्नु
यहाँ हाम्रो विनर क्रिस्टिना सिरवा लुजर खिना चन The number one loser is you, Sunny. ए नम्बर 1 क्रिस्टिना सेकेन्ड खिने एन्ड थर्ड म हो गाइस म त्यो बुलडग यस्तो खानु सक्दिनँ मैले ब्ल्याक बिन हेरेको थिएँ बट त्यहाँ थिएन नि त दोकानमा तपाईँ black कहाँ सक्नुहुन्थ्यो? ब्ल्याक बिन म खान्छु नि You can't eat red bean, you can eat black. No, she said black bean, the green one. Oh, the green. गाइस काम त गर्नु पर्यो खाएपछि पनिसमेन्ट पनिसमेन्ट यही हो यहाँ चाहिँ पनिसमेन्ट गइरहेको छ गाइस यसको क्यामेरा अलिक कस्तो आयो भिडियोपट्टि अलमोस्ट सिधै सकिएले वास गरेर मैले चाहिँ मस्काइसकेँ यो पनिसमेन्ट त मलाई गुड लागेन किन भन्नुको त केही पनि होइन नि त नि टाढी हुनुपर्ने क्या तैँले भनिदियो के भएन नि के गर्नु अनि बिहान थियो भनेको बाहिरबाट यस्तो गर भन्दा उनको यस्तो भिडियो यस्तो राति छ यहाँ बाहिर हेर्न सक्नुहुन्छ गाइस सो म चाहिँ अब यहाँ घरबाट नै लागेको यसले यसको पनि सकेँ मैले मस्काएर नि सकेँ यसले पखालेर नि सकेँ सो गाइस आजको हाम्रो भ्लग चाहिँ यस्तै भयो मुकबाङको भयो ट्राभल भयो त्यस्तै भयो होइन अनि हामीहरूको भ्लग चाहिँ यहीँनिर एन्डिङ गर्नु लागेको खाएकै ठाउँमा अनि सकिन आँट्यौँ हामी सकिन आँट्यौँ पिरियड पनि 50 भइसकिसक्यो अनि त्यही भएर आजको भ्लग चाहिँ यस्तै हुन्छ हेर्दी पनि सक्नुभयो होला यो चाहिँ एन्डिङ हो नि त अनि त्यही भएर हामीको भ्लग हेरिसकेर चाहिँ प्लिज गाइस भन लाइक सब्सक्राइब कुनै के Share, comment, and hit the bell. म चाहिँ उब्रेको हाल्दैछु यहाँ And thank you so much for watching our new vlog guys. See you in next vlog. तर के अरे भ्लगमा हाल्नु है ए कमेन्ट गर्नु नि त्यहाँनिर को विनर हो के हो No. Look at the